नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। एन्सरको शेयर खरिद बिक्रीबारे अध्ययन गर्न सरकारले गठन गरेको समितिले दूरसञ्चार प्राधिकरणसँग कागजात माग्यो। एन्सरको शेयर बिक्री रोक्न माग गर्दै प्रतिनिधि सभाका स्वतन्त्र सांसद अमरेश कुमार सिंहद्वारा दायर रिट निवेदनमाथि आज पनि सुनवाई भएन। संघीय संसदको कार्यवाहक महासचिवमा पद्मप्रसाद पाण्डे नियुक्त। संघीय संसदका महासचिव भरतराज गौतमले राजीनामा दिएपछि सभामुख घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तन्दसेनाले पाण्डेको नाम सिफारिस गरेपछि पाण्डे नियुक्त। प्रधानमन्त्रीलाई अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले 8 महिनाको अध्ययन र काम पछिको सुझाव सहितको प्रतिवेदन बुझायो। आयोगमा झण्डै 28,000 पीड़ितहरूको निवेदन। पीड़ितका मुद्दा सम्बोधन जिल्ला प्रशासन कार्यालय मार्फत नै गर्न सुझाव। राजनैतिक दलहरूले चुनावमा गरेका घोषणा र प्रतिबद्धताहरूको पूर्ण पालना नगर्दा नागरिकहरू निराश भएको राष्ट्रसभा अध्यक्ष गणेश प्रसाद तन्दसेनाको भनाई। सत्तामा हुँदा एउटा र प्रतिपक्षमा हुँदा अर्कै कुरा बोल्ने परिपाटी अन्त्य हुनुपर्नेमा जोड। सत्ता गठबन्धनलाई कुहिएको फलको संज्ञा दिँदै आफै झर्ने एमाले अध्यक्ष केपेश्वर मौलीको तर्क। आफ्नै कारणले गठबन्धन भत्किने टिप्पणी। काङ्ग्रेस र माओवादीलाई विदेशीले मिलाइदिएको जिकिर गर्दै विदेशीले बनाइदिएको सरकारबाट देश बन्न नसक्ने दावी। काङ्ग्रेसको संस्थापन इतर पक्षले हिजो आफूसँग परामर्श नगरी बैठक बोलाएको भन्दै महामन्त्री गगन थापा सहभागी नभएपछि आज बस्यो। आगामी 29 गते बस्ने पार्टीको कार्य सम्पादन समिति बैठक, आगामी पुस 16 तयार भएको महासमिति बैठक, राष्ट्रसभा निर्वाचन लगायत विषयमा छलफल। पार्टीमा संसदीय दलको नेता परिवर्तन गर्न प्रयास गर्नुपर्ने काङ्ग्रेस महामन्त्री गगन थापाको जोड। समूह एक ढिक्का भई शेखर कोइरालालाई संसदीय दलको नेता बनाउन प्रयास गर्नुपर्ने उल्लेख। समूह एकताबद्ध हुन नसकेकोमा असन्तुष्टि व्यक्त। चुनाव हारेकाहरूलाई राष्ट्रसभामा लैजान नहुने काङ्ग्रेस नेता गुरुराज घिमिरेको धारणा। राष्ट्रसभा चुनावमा काङ्ग्रेसबाट कृष्ण प्रसाद सिटौला र गोपालमान श्रेष्ठ उम्मेद्वार बन्ने चर्चा। कोशीका मुख्यमन्त्रीले 2 महिनासम्म पनि मन्त्री परिषद विस्तार गर्न नसकेकोमा आपत्ति। राष्ट्रसभा सदस्यमा नयाँलाई अवसर दिनुपर्ने काङ्ग्रेस उपसभापति धनराज गुरुङको भनाइ। काङ्ग्रेस नेता शेखर कोइराला महामन्त्री गगन थापा समूहको बैठकमा राष्ट्रसभामा नयाँलाई अवसर दिनुपर्ने आवाज उठ्यो। कम्तीमा 3 जना आफूहरूले पाउनुपर्ने अडान। महासमिति बैठक तोकिएको समयमा हुनुपर्ने काङ्ग्रेस नेता जगदीश्वर नरसिंह केसीको माग। चुनाव हारेकालाई अवसर दिए यो समूहले सहभागी हुँदैनौ भन्न सक्नुपर्ने तर्क। कोइराला गगन समूहभित्र कुनै विवाद नरहेको पनि प्रस्तुति। एकीकृत समाजवादीको 70औं सचिवालय बैठक सर्यो। कृषि मन्त्री समेत रहेका कार्यदलका अध्यक्ष बेदुराम भूषाल नै देश बाहिर रहेकाले बिहिबार र शुक्रबारलाई तय भएको बैठक पुस 2 र 3 गतेलाई सारियो। सत्ता गठबन्धन दल जनता समाजवादी पार्टी जसपा अध्यक्ष उपेन्द्र यादवद्वारा सरकारलाई 53 बुँदे सुझाव पेश। संहिता कार्यान्वयन, संविधान संशोधन, सामाजिक न्यायको हक, निर्वाचन क्षेत्र निर्धारण, शिक्षा, स्वास्थ्य, कृषि र उद्योग सम्बन्धी सुझाव समेटिए। संघीय गणतन्त्रको अन्त्य र राजसंस्था तथा हिन्दू राष्ट्र पुनस्थापनाका लागि वृहत राष्ट्र मोर्चा बनाउने राप्रपा नेपालका अध्यक्ष कमल थापाको प्रस्ताव। थापाले वृहत राष्ट्र मोर्चा निर्माणको निमित्त राप्रपा नेपालले सम्बद्ध सबै पक्षसँग तत्काल वार्ता आरम्भ गर्ने। संहिता कार्यान्वयनका सन्दर्भमा संघ सरकारसँग छिनोफानो गर्न भन्दै हेटौडामा 7 प्रदेशका मुख्यमन्त्रीहरूको बैठक हुने। आउँदो पुस 13 गते बागमती प्रदेशको राजधानी हेटौडामा मुख्यमन्त्रीहरूको बैठक बस्ने। नागरिक उड्डयन प्राधिकरणद्वारा नेपाल वायुसेवा निगमको ग्राउन्ड ह्यान्डलिङ खोज्ने निर्णयको विरुद्धको धरना 8औं दिन पनि जारी। ग्राउन्ड ह्यान्डलिङ खोज्ने निर्णय फिर्ता नहुन्जेलसम्म विरोधका कार्यक्रम जारी रहने अडान। पुँजी पलायन रोक्न आन्दोलन गर्नुपरेको प्रस्तुति। प्रधानमन्त्री राहत कोषमा 8,61,000 रुपियाँ जम्मा। अख्तियार आयोगका प्रवक्ता नरहरि घिमिरेका अनुसार गत कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पबाट प्रभावितहरूको सहयोगका लागि उक्त रकम जम्मा। जाजरकोट भूकम्पका लाभग्राही 59,162 कायम। विपद व्यवस्थापन कोषबाट प्रभावित जाजरकोट, रुकुम, पश्चिम बजाङ, बाजरा र सल्यानमा 1,41,00,000 रुपियाँ निकासा। भूकम्प पीडितले सबै रकम अझै प्राप्त गर्न सकेनन्। राजपत्राङ्कित तृतीय श्रेणीको पदका लागि लोकसेवा आयोगले माग्यो 273 कर्मचारी। न्याय सेवा, परराष्ट्र सेवा र मानवाधिकार सेवातर्फ खुला तथा समावेशी पद्धतिबाट पदपूर्ति गर्नुपर्ने भएकाले इच्छुक तथा योग्यता पुगेका नागरिकहरूबाट पुस 17 आवेदन माग। काठमाडौँ विश्वविद्यालयका 1,838 विद्यार्थी आज दीक्षित। प्रधानमन्त्री तथा उक्त विश्वविद्यालयका कुलपति प्रचण्डद्वारा 29औं दीक्षान्त समारोहमा विद्यार्थीलाई दीक्षित भएको प्रमाणपत्र प्रदान।
बाराको सिमरौनगढ़ नगरपालिका कार्यालयमा प्रहरी र प्रदर्शनकारी बीच झडप हुँदा प्रहरीको गोली लागेर अन्दाजी 24-25 वर्षका लक्ष्मी मुखियाको मृत्यु। मेयर किशोरी शाह कलवारले प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गराउन लिएर जाने क्रममा एक समूहले हाजिर गर्न अवरोध गरेपछि विवाद। नकली कागजपत्र बनाएर भिजिट भिजामा विदेश पठाउने ट्राभल एजेन्सी सञ्चालक र सरकारी कर्मचारी गरी गिरोहका 32 जना पक्राउ। कागजात मिलाए बापत प्रति व्यक्ति 15,000 र अधिगमन विभागका कर्मचारीहरूले 55,000 लिने गरेको खुलासा। आफ्नै बुबा 41-वर्षीय रामशरण चेपाङको हत्या गरेको अभियोगमा इच्छाकामना गाउँपालिका 3 चुम्लिङ टार बस्ने 21-वर्षीय सुनिल चेपाङ मंगलबार साँझ पक्राउ। सामान्य वाद विवाद हुँदा ढुङ्गाले प्रहार गर्दा गम्भीर घाइते भएका रामशरणको उपचारको क्रममा ज्यान गयो। 9-वर्षीय बालिकालाई जबरजस्ती गर्ने गरेको अभियोगमा सुक्ला गण्डकी नगरपालिका 7 सेराडी बस्ने 73-वर्षीय रणबहादुर सारू पक्राउ। बालिकालाई आफ्नै घरको कोठामा विभिन्न प्रलोभनमा पारी ललाई फकाई जबरजस्ती गर्ने गरेको आरोप। विराटनगरस्थित जिल्ला कारागार मोरङमा पूर्वपक्षका लागि थुनामा रहेका एक बन्दीको रहस्यमय मृत्यु भएको बारे छानबिन गर्न स्थानीय प्रशासनद्वारा छानबिन समिति गठन। पोस्टमार्टम गरेपछि छानबिन डिसमिस हुने अवस्था रहेको भन्दै आफन्तले पोस्टमार्टम गर्न दिएनन्। धनगढीमा जग्गा प्लटिङ सम्बन्धी नयाँ मापदण्ड लागू। कार्यविधि अनुसार अब जग्गाको प्लटिङ गर्दा सडकको चौडाइ कम्तीमा पनि 10 मिटरको अनिवार्य हुनुपर्ने, सडकमा कम्तीमा पनि 15 सेन्टिमिटर मोटाइको पानी पिच गर्नुपर्ने व्यवस्था, मापदण्ड अनुसार नाला निर्माण गरेको हुनुपर्ने। अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाले ढड्डा हाजिरी रजिस्टर हटायो। सेवाग्राहीलाई मात्र होइन कर्मचारीलाई पनि सजिलो भएको उल्लेख। अब विदा माग्नकै लागि भनेर नगरपालिकामा आउनुपर्ने बाध्यता हट्यो। काठमाडौँ महानगरपालिकाले बिहिबारदेखि महानगरभित्र सुर्तीजन्य पदार्थको बेचबिखनमा पूर्ण प्रतिबन्ध लगाउँदै सबै पसलमा अनुगमन गर्ने र अनुगमनका क्रममा सुर्तीजन्य पदार्थ भेटिए 2 पटकसम्म जफत र तेस्रो पटक पनि भेटिएमा पसल नै बन्द गर्ने चेतावनी। 264 ठाउँमा बस बिसौनी निर्माण गर्ने काठमाडौँ महानगरको योजना। बसको रूट मिलाउने, पेलिकन क्रसिङ लाइट विस्तार, एकतर्फी सडकको व्यवस्थापन, मोटरसाइकल ग्यारेज सञ्चालनको मापदण्ड, सडकमा कोन र डिभाइडर, पेट्रोल पम्प, सडक संकेत र चिन्ह व्यवस्थापन लगायत काम गर्ने तयारी। श्रम सम्झौता विपरीत केही समूहले नेपाली नागरिकलाई इजरायल स्थित स्याहार केन्द्रमा पठाउने गरेको खुलासा। इजरायलमा रोजगारीको प्रलोभन देखाउने विभिन्न व्यक्ति तथा समूह सक्रिय रहेको जनाउँदै सचेत रहन वैदेशिक रोजगार विभागको आग्रह। देशको विकास नीति संस्कृति मैत्री हुनुपर्ने, पर्यटन मन्त्री सुदन किरातीको भनाई। देशको विकास योजनाहरूमध्ये 52% विकासका योजनाहरू पूरा नहुनुको कारण सो योजना संस्कृति मैत्री नहुनु रहेको दावी। सिन्धुलीमा सञ्चालित राष्ट्र गौरवको आयोजना। सुनकोशी मरिन डाइभर्सनको सुरुङ खन्ने टनल बोरिङ मेसिन टिभीएम जाममा पर्यो। केही दिन यता सुरुङ खन्ने टिभीएमलाई पहिरोले थिचेपछि 13 दिनदेखि डाइभर्सनको सुरुङ निर्माण कार्य ठप्प। नारायणगढ़ मुगलिन सडक खण्डमा निर्माण हुँदै गरेका थप 8 पुल 2 महिनाभित्रमा सञ्चालनमा ल्याउने गरी काम जारी। पुलको पहुँच मार्गको काम मात्र बाँकी। काली नौसी रेग्दी सिमलताल भोरले खोर खरे र जुगेडी पुल 2 महिनाभित्रमा सञ्चालनमा आउने। कञ्चनपुरको लालझाडी गाउँपालिका 4 दौदा नदीमा निर्माणाधीन पोखी पुलका 3 पिलर मात्रै ठडिए। पिलर मापदण्ड विपरीत निर्माण गरिएको पाइएपछि पुलको डिजाइन नै फेरियो। पुल निर्माणले गति नलिँदा स्थानीय निराश। गण्डकी प्रदेशका 2884 घरधुरी मात्र बिजुलीको पहुँच बाहिर। प्रदेशभित्रका 79.50% घरमा विद्युत सेवा पुगिसकेको र बाँकी घरधुरीमा यथाशक्य छिटो बिजुली पुर्याएर उज्यालो गण्डकी प्रदेश घोषणा गर्ने प्रदेश सरकारको तयारी। आर्थिक मन्दीका कारण पर्सामा आर्थिक वर्ष 2079-80 177 उद्योग बन्द। ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लगानी नहुनु, पुँजीको अभाव लगायत कारणले उद्योगहरू धमाधम बन्द भएको घरेलु तथा साना उद्योग कार्यालयको भनाई। आय निगमले डिपोभन्दा 50 किलोमिटरसम्मको स्थानको लागि ग्यासको बिक्री मूल्य तोकेसँगै सो दूरीभन्दा बढीमा प्रतिस्पर्धाबाट मूल्य कायम हुने। आधिकारिक विक्रेताबाट मात्रै ग्यास खरिद गर्न र बिल अनिवार्य लिन सर्वसाधारणलाई सूचित। अर्थतन्त्र सुधारतर्फ अघि बढेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको दावी। अन्तर्राष्ट्रिय कारणहरूले दबावमा परेको अर्थतन्त्र सुधारका लागि नीतिगत र मौद्रिक पहल आफूले गरेको उल्लेख। राजस्व परिचालनमा पनि क्रमशः सुधार देखिएको दावी। सुनको मूल्य आज 300 रुपियाँले घट्यो। बुधबार सुन प्रतितोला 1,16,000 रुपियाँमा कारोबार। चाँदीको मूल्य अघिल्लो दिनको तुलनामा 10 रुपियाँ कम, प्रतितोला 1,400 रुपियाँमा किनबेच। सेयर परिसूचक नेप्से आज 2.60 अङ्कले बढेर 1,988.04 बिन्दुमा पुग्यो। आज 3 अर्ब 90 करोडको सेयर खरिद बिक्री।
भारत को मुंबई में भइरहेको महिला नेत्रहीन टी20 क्रिकेट सीरीज को तेस्रो खेल में बुधवार नेपालले भारतमाथि 10 विकेट को शानदार जीत हाथ पार्यो। पहिलो र दोस्रो खेल में पराजित भएको नेपालले पहिलो जीत निकाल्दै सीरीज जित्ने संभावना कायमै। अर्को खेल भोलि छैटौं संस्करणको प्रधानमन्त्री कप भैरहवा र काठमाडौँमा हुने। क्रिकेटलाई काठमाडौँ बाहिर लैजाने योजनाले पहिलोपटक प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको 8-10 खेल भैरहवामा गर्ने तयारी। प्रतियोगिताको मिति भने सार्वजनिक गर्न बाँकी। एसएससी अन्डर-19 एसिया कप क्रिकेटमा श्रीलङ्का विरुद्ध बङ्गलादेश 6 विकेटले विजयी। आज सम्पन्न अर्को खेलमा युएईले जापानलाई 107 रनले हरायो। नेपाल भने समूह चरणबाटै बाहिरेसँगै आज स्वदेश फिर्ता हुँदै। इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीका स्ट्राइकर एर्लिङ हालान्डले क्लबका लागि थप एक खेल गुमाउने। खुट्टामा समस्याका कारण युरोपियन च्याम्पियन्स लिग अन्तर्गत बुधबारको रेड स्टार बेलग्रेड विरुद्धको खेल हालान्डले नखेल्ने। बिहिबार प्रशिक्षणमा भने फर्कने। म्यानसिटीका गोलकिपर एडर्सनले पनि बेलग्रेडसँगको खेल नखेल्ने, जसका कारण स्टिफन ओर्टेगाले मौका पाउँदै। सिटीका विङ्गर जेरेमी डोकु पनि मांसपेशीमा समस्याका कारण नखेल्ने। मिडफिल्डर केभिन डे ब्रुइन चोटका कारण लामो समयदेखि मैदान बाहिर। गाजामा तत्काल युद्ध विराम गर्ने संयुक्त राष्ट्रसङ्घको प्रस्तावमा नेपाल सहित 153 मुलुकद्वारा पक्षमा र 10 देशले विपक्षमा गरे मतदान। तत्काल युद्ध विराम गर्ने राष्ट्रसङ्घको प्रस्ताव पारित। बेलायत युक्रेन लगायत 23 देशहरू मतदानमा सहभागी भएनन्। गाजा क्षेत्रमा अन्धाधुन्ध बमबारी गरेर इजरायलले विश्वको समर्थन गुमाइरहेको अमेरिकी राष्ट्रपति जो बाइडेनको टिप्पणी। हमासमाथि कारवाहीलाई लिएर कुनै प्रश्न नभएको र यसमा इजरायलको पुरै अधिकार भएको तर मानव जीवनको रक्षाका लागि प्राथमिकता दिन आग्रह। गाजामा प्यालेस्टाइनीहरूको मृत्यु हुनेको संख्या 18,400 नाग्यो। मंगलबार वेस्ट ब्याङ्कको जेरिन सहर र शरणार्थी शिविरमा इजरायली सेनाले छापा मार्दा कम्तीमा 4 प्यालेस्टाइनीको मृत्यु। टर्कीमा 37 प्रान्तहरूमा संगठित अपराध नेटवर्क विरुद्ध गरिएको राष्ट्रव्यापी गिरोह विरोधी अभियानमा 257 संदिग्ध पक्राउ। गोली हान्ने, व्यवसायलाई लुट्ने, हतियारको व्यापार र लागु औषध ओसार प्रसारमा संलग्न र अपराधको आमदानी बाँडफाँड गर्ने विषयमा सशस्त्र लडाई गरेको आरोप। जलवायु सम्बन्धी सम्मेलन COP28मा जीवाश्म इन्धन प्रयोगको विकल्प खोजी गर्ने र क्रमशः टाढा हुने सहमति। भविष्यमा प्रयोग हुने कोइला, तेल र ग्यास जस्ता इन्धनहरूबारे जलवायु सम्मेलनमा लिखित रूपमा पहिलोपटक प्रतिबद्धता। र अमेरिकी अदालतमा चलिरहेको एकाधिकारको दुरुपयोगको मुद्दा गुगलले हार्यो। गुगलले एप्स बजारमा आफ्नो एकाधिकारको दुरुपयोग गरेको ठहर। निर्णयले एप बजारमा गुगल जस्ता कम्पनीको दबदबा समाप्त हुने अनुमान। यद्यपि निर्णयलाई गुगलले चुनौती दिने। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथमा उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।